What's up guys, welcome back to another episode. So कति PUBG को मात्र कुरा गर्ने, आज हामी क्रिकेटको पनि कुरा गरौँ हैन। क्रिकेटको कुरा गर्नु पर्दाखेरि चाहिँ आज नेपाल भर्सेस समोआको बीचमा खेल हुँदैछ। बेलुका 4:15 बाट सुरु हुँदैछ है। 4:15 बाट सुरु हुँदैछ आज 17 तारिक। अब कुरा गर्नु पर्दाखेरि पोइन्ट्स टेबलको कुरा गरौँ। पोइन्ट्स टेबलमा तपाईहरुले हेर्नुहुन्छ भने नेपालले अहिलेसम्म जम्मा 4 वटा म्याच खेलेको छ, 4 वटा विन छ। सो टेबल टपमा अहिले नेपाल नै छ है। अब समूह चरणको कुरा गर्नु पर्दाखेरि चाहिँ युनाइटेड अरब एमिरेट्स युएई चाहिँ ग्रुप ए बाट टेबल टपमा छ 4 पोइन्ट्सको साथ। नेपाल ग्रुप बी बाट टेबल टपमा छ र ओमान चाहिँ ग्रुप सी बाट टेबल टपमा छ। त्यो तीनवटा चाहिँ मेन कन्टेन्डर भनौँ, यिनीहरू चाहिँ मेन हैन टिमहरू भयो। अब यो तीनवटा टिम मध्ये यिनीहरूको पोइन्ट्स टेबलको कुरा गर्नु पर्दाखेरि अहिलेसम्म युएई ले 5 वटा म्याच खेलिसकेको छ, 3 वटा विन छ हैन। त्यस्तै अर्को भनेको चाहिँ 5 वटा म्याच खेल्ने भनेको कतार छ। कतारले चाहिँ जम्मा 5 वटा पोइन्ट, 5 वटा म्याचमा 2 वटा मात्र विन, 3 वटा लस है। यिनीहरू दुईटाले 5-5 वटा म्याच खेलिसकेको छ। अब बाँकी रहेको 4 वटा टिम जुन छ यिनीहरूको चाहिँ 5 म्याच हुन बाँकी छ, एउटा म्याच खेल्न बाँकी छ यिनीहरूले हैन। अब आज हुन लागेको म्याच कुन कुन हो भन्दाखेरि आज चाहिँ ओमान भर्सेस जापान हुँदैछ 11:45 बजे है। 11:45 मा ओमान भर्सेस जापानको म्याच हुँदैछ र यहाँनिर हेर्नु पर्दाखेरि चाहिँ ओमानको 4 मा 3 विन छ, जापानको 4 मा जम्मा 1 विन छ र यो दुईवटा टिममा यसो कम्पिटिसन हेर्ने हो भने ओमानले जित्छ जस्तो मलाई लाग्छ। मेरो प्रेडिक्सनमा ओमानले जित्छ है। अब यहाँ बाँकी रहेको कुरा के हो भन्दाखेरि अब यिनीहरूको त 5-5 पोइन्ट हुन्छ। अब बाँकी रहेको समूह र नेपालको पोइन्ट्स यहाँनिर आउन बाँकी हो। त्यसमा पनि आज बेलुका म्याच हुँदैछ नेपाल भर्सेस समूहको, जसले चाहिँ 4 वटा म्याच खेलिसकेको छ। नेपालले 4 मा 4 विन छ अहिलेसम्म हैन, कन्फिडेन्स हाई नै छ। सो अब समूहको कुरा गर्नु पर्दाखेरि टेबलको एकदम बटममा छ। 4 वटा म्याचमा 0 विन छ। अहिलेसम्म एउटा पनि म्याच जित्न सकेको छैन। इभन कसैले पनि जित्न सकेन, एउटा पनि टिमले जित्न नसकेको कारणले गर्दाखेरि अलिकति कमजोर छ भन्ने कुरा चाहिँ मेरो त्यही आशा त्यही नै हो हैन। अब यो 5 वटा म्याच भइसके पछाडि चाहिँ यहाँबाट पोइन्ट्स टेबल हेरिन्छ। यदि पोइन्ट्स टेबलमा चाहिँ अब कुनै केसमा चाहिँ जस्तै 6 पोइन्ट्स छ हैन, त्यस्तै 8 पोइन्ट्स भयो कसैको भनेदेखि त्यस्तो केसमा चाहिँ के हेरिन्छ, नेट रन रेट हेरिन्छ। नेट रन रेट जसको बढी छ उसँग कम्पिटिसन पर्छ। सो आजको म्याच हुन लागेको यति नै हो। नेपाल भर्सेस समूह 4 म्याच खेलेको छ, 4 वटामा 4 वटा विन, 4 वटामा 0 विन। अनि अर्को भनेको चाहिँ ओमान भर्सेस जापान छ, जुनमा चाहिँ 4 वटा म्याचमा 3 टा विन र 4 वटा म्याचमा एउटा विन है। सो यति नै हो आजको म्याच चाहिँ। थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? अब मैले चाहिँ विभिन्न अरू खेलकुदहरूको पनि यस्तै खालको हुन्छ नि भिडियोहरू नि बनाउने कोसिस गर्छु। सो द्याट्स इट, सी यू गाइज इन द नेक्स्ट वान, बाइ बाइ।